नमस्ते साथीहरू। आज हामीहरू सृजनाको हक र पारदर्शिताको बारेमा अध्ययन गर्न गइरहेका छौँ, जसमा हामीहरू अध्ययन गर्नेछौँ सृजनाको हक र पारदर्शिताको परिचय, त्यसैगरी अवधारणाको विकासक्रम, त्यसैगरी सिद्धान्तहरू, त्यसैगरी महत्त्वहरू, त्यसैगरी संवैधानिक तथा कानुनी व्यवस्थाहरू, त्यसैगरी सूचनाको हक सम्बन्धी सीमाहरू, त्यसैगरी सम्भावना तथा सबल पक्षहरू, त्यसैगरी समस्याहरू र समस्याका समाधानहरूको बारेमा अध्ययन गर्नेछौँ। अब लागौँ टपिकतर्फ। सर्वप्रथम हामीहरू सूचनाको हकको परिचयको बारेमा हेरौँ। सूचनाको हकको परिचयलाई हेर्दाखेरि शासन व्यवस्थालाई पारदर्शी, खुल्ला एवं उत्तरदायी बनाउन, नागरिकहरूलाई सार्वजनिक सूचना माग्ने र पाउने गरी व्यवस्थित गरिएको अधिकार नै सूचनाको हक हो। त्यसैगरी हाम्रो सूचनाको हकलाई प्रजातन्त्रको प्राणवायुको रूपमा पनि लिन सकिन्छ, जसलाई हामीहरू अक्सिजन फर डेमोक्रेसी पनि भन्ने गरिन्छ। त्यसैगरी सूचनाको हकलाई मदर अफ अल फ्रिडम्सको रूपमा पनि लिन सकिन्छ। सूचनाको हकलाई हेर्दाखेरि शासन व्यवस्थामा नागरिकहरूलाई सबै कुराको जानकारी दिनुपर्दछ, जस अन्तर्गत नागरिकहरूलाई शासन व्यवस्थामा अन्धकार रूपमा राख्न पाइँदैन र शासन खुल्ला एवं पारदर्शी हुनुपर्छ भन्ने मान्यतामा आधारित सूचनाको हक रहेको हुन्छ। त्यसैगरी सूचनाको हकलाई नेपालमा पहिलो पटक नेपालको अधिराज्यको संविधान 2047 को धारा 16 मा सूचनाको हकलाई मौलिक हकको रूपमा राखिएको छ भने वर्तमान नेपालको संविधानमा धारा 27 मा व्यवस्था गरिएको छ, जसमा नेपालको संविधानको धारा 27 को सूचनाको हक अन्तर्गत प्रत्येक नागरिकहरूलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ, तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन भनी व्यवस्था गरिएको छ। त्यसैगरी अब हामीहरू सूचनाको हक सम्बन्धी अवधारणाको विकासक्रमलाई हेरौँ। सूचनाको हकलाई सर्वप्रथम विश्वमा स्विडेनले व्यवस्था गरेको पाइन्छ, जस अन्तर्गत फ्रिडम अफ द इन्टरनेसनल एक्ट 1766 मा जारी गरेको पाइन्छ। त्यसैगरी हाम्रो 1789 मा फ्रान्सले डिक्लेरेसन अफ ह्युमन एन्ड सिभिल राइट्स अन्तर्गत सरकारी सूचनामाथि नागरिक पहुँचलाई सुनिश्चित गरेको पाइन्छ। त्यसैगरी 1946 मा संयुक्त राष्ट्रसङ्घ सभाले रिजोल्युसन अन फ्रिडम अफ इन्फर्मेसन पारित गरी सूचनाको हकलाई सुनिश्चित गरेको पाइन्छ। त्यसैगरी हाम्रो फिनल्यान्डले 1951 मा सूचनाको हक सम्बन्धी कानुनको व्यवस्था गरेको पाइन्छ। त्यसैगरी अमेरिकाले सन् 1967 जुलाई 5 मा फ्रिडम अफ इन्फर्मेसन एक्ट 1966 जारी गरी सूचनाको हकलाई सुनिश्चित गरेको पाइन्छ। त्यसैगरी हाम्रो सन् 2005 जुलाई 5 मा भारतले राइट अफ इन्फर्मेसन एक्ट 2005 अभ्यासमा ल्याएको पाइन्छ, जहाँदेखि भारतले सूचनाको हकलाई सुनिश्चित गरेको पाइन्छ। त्यसैगरी सन् 2008 मा चीनमा ओपन गभर्नमेन्ट इन्फर्मेसन रेगुलेसनको माध्यमबाट सूचनाको हकलाई अभ्यासमा ल्याएको पाइन्छ। त्यसैगरी नेपालमा सन् 2007 अथवा 2047 सालको संविधानदेखि धारा 16 मा सूचनाको हकलाई पहिलो पटक व्यवस्था गरेको पाइन्छ भने त्यसैगरी हाम्रो अन्तरिम संविधान 2063 र वर्तमान संविधान नेपालको संविधान अन्तर्गत धारा 27 मा सूचनाको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको पाइन्छ। त्यसैगरी हामीहरू सूचनाको हकका सिद्धान्तहरूका बारेमा हेर्नेछौँ। सर्वप्रथम हाम्रो सिद्धान्त अन्तर्गत रहेको छ खुल्ला सरकारको सिद्धान्त अथवा प्रिन्सिपल अफ ओपन गभर्नमेन्ट, जुन चाहिँ हाम्रो जनताबाट निर्वाचित सरकार नागरिक प्रति खुल्ला हुनु पर्दछ र सरकारका क्रियाकलापहरूबारे नागरिकलाई जानकारी दिनु पर्दछ भन्ने मान्यतामा आधारित सूचनाको हकको रूपमा खुल्ला सरकारको सिद्धान्त रहेको हुन्छ। त्यसैगरी हाम्रो अर्को सिद्धान्त रहेको छ समान पहुँचको सिद्धान्त अथवा प्रिन्सिपल अफ इक्वल एक्सेस, जस अन्तर्गत सबै नागरिकहरूमा सूचनाको समान पहुँच हुनु पर्दछ, जसमा
नागरिकहरूले राइट टु नो, राइट टु भिजिट र राइट टु इन्स्पेक्सनको बारेमा सबैमा समान पहुँच हुनु पर्दछ भन्ने मान्यतामा आधारित रहेको हुन्छ। त्यसैगरी अर्को सिद्धान्त रहेको छ न्यूनतम लागतको सिद्धान्त, जसलाई प्रिन्सिपल अफ मिनिमम कस्टको रूपमा पनि भन्न सकिन्छ, जसमा सूचनाको मूल्य लागतमा आधारित रहेको हुन्छ, जसमा नागरिकहरूले सूचनाको हक सम्बन्धी सम्पूर्ण कुराहरू एफोर्डेबल तरिकाले आवश्यकता अनुसार प्राप्त गर्नु पर्दछ भन्ने मान्यतामा आधारित रहेको हुन्छ। त्यसैगरी हाम्रो अर्को सिद्धान्त रहेको छ छिटो प्रकाशन तथा प्रसारणको सिद्धान्त, जसलाई हामीहरू प्रिन्सिपल अफ प्रम्प्ट डिसेमिनेसन पनि भन्न सकिन्छ, जसमा सूचना सकेसम्म छिटो प्रकाशन तथा प्रसारण हुनु पर्दछ भन्ने मान्यतामा आधारित रहेको हुन्छ। त्यसैगरी हाम्रो अर्को प्रिन्सिपल रहेको छ समयमै प्रकाशन तथा प्रसारणको सिद्धान्त, जसलाई हामीहरू प्रिन्सिपल अफ टाइमली डिसेमिनेसन पनि भन्न सकिन्छ, जसमा सूचनाको अर्जेन्सी अनुसार सूचना प्रकाशन तथा प्रसारण हुनु पर्दछ भन्ने मान्यतामा आधारित रहेको हुन्छ। त्यसैगरी हाम्रो अर्को सिद्धान्त रहेको छ गोपनीयताको सिद्धान्त, जसलाई हामीहरू प्रिन्सिपल अफ सेक्रेसी पनि भन्न सकिन्छ, जसमा कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाहरू प्रदान गर्न कर लाग्ने छैन भन्ने व्यवस्था गरिएको हुन्छ, जुन चाहिँ हामी कानुनभन्द विपरीत रहेर सूचनाहरू प्रकाशन गर्न पाइँदैन भन्ने सिद्धान्तमा आधारित रहेको हुन्छ। त्यसैगरी हाम्रो अर्को सिद्धान्त रहेको छ प्रिन्सिपल अफ प्राइभेसी, जसमा व्यक्तिगत सम्पत्ति तथा क्रियाकलापहरू सम्बन्धी सूचना प्रदान गर्न कर लाग्ने छैन भन्ने सिद्धान्तमा आधारित रहेको हुन्छ। त्यसैगरी अब हामीहरू सूचनाको हक सम्बन्धी नेपालमा गरिएका प्रावधानहरूको बारेमा अध्ययन गर्नेछौँ। सर्वप्रथम हामीहरू संवैधानिक व्यवस्थाहरूलाई हेरौँ। संवैधानिक व्यवस्थाहरूलाई हेर्दाखेरि नेपालको संविधानको धारा 27 ले प्रत्येक नागरिकहरूलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हकलाई मौलिक हकको रूपमा समेटेको छ, तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचना दिन बाध्य पार्न नसकिने व्यवस्था गरेको छ। त्यसैगरी धारा 28 मा गोपनीयताको हकको व्यवस्था गरिएको छ, जसमा कुनै पनि व्यक्तिको जीव, आवाज, सम्पत्ति, लिखत, तथ्याङ्क र चरित्र सम्बन्धी विषयको गोपनीयता राख्ने व्यवस्था रहेको छ। त्यसपछि अब हामीहरू कानुनी व्यवस्थालाई हेरौँ। कानुनी व्यवस्थालाई हेर्दाखेरि सूचनाको हक सम्बन्धी ऐन 2064 मा गरिएको व्यवस्थाहरू अन्तर्गत रहेर हामीहरू कानुनी व्यवस्थाहरूलाई हेर्न गइरहेका छौँ, जसमा हाम्रो प्रत्येक नेपाली नागरिकलाई सूचनाको हक प्राप्त हुनुपर्छ भन्ने व्यवस्था गरिएको छ। त्यसैगरी प्रत्येक सार्वजनिक निकायले सूचना अधिकारीको व्यवस्था गर्नुपर्छ भन्ने व्यवस्था गरिएको हुनुपर्छ। त्यसैगरी सूचनाको अभिलेखीकरण र वर्गीकरण सम्बन्धी व्यवस्था हुनुपर्दछ भन्ने सुनिश्चित हुनुपर्दछ। त्यसैगरी हाम्रो अर्को व्यवस्था अन्तर्गत स्वत प्रकाशन र प्रसारणको व्यवस्था हुनुपर्दछ भन्ने मान्यता हुनुपर्दछ। त्यसैगरी हामी सूचना सम्बन्धी नागरिकमा सरल तथा सहज पहुँच हुनुपर्दछ भन्ने मान्यताको व्यवस्था हुनुपर्दछ। त्यसैगरी सबै निकायले आफ्नो काम कारबाहीलाई खुल्ला र पारदर्शी बनाउने गरी व्यवस्था गर्नुपर्दछ। त्यसैगरी सूचना अधिकारीले सूचना माग भएको 15 दिनभित्र सूचना दिनुपर्दछ। त्यसैगरी सूचना अधिकारीले सो समय अवधिमा सूचना नदिए कार्यालय प्रमुखले 7 दिनभित्र उपलब्ध गराउनु पर्नेछ। त्यसैगरी राष्ट्रिय सूचना आयोगको व्यवस्था हुनुपर्दछ। त्यसैगरी सूचना नदिने अधिकारीलाई कारबाही हुन सक्ने व्यवस्था गरिएको हुन्छ। अब हामीहरू सूचनाको हकको औचित्य, आवश्यकता, महत्त्व, उद्देश्य तथा सान्दर्भिकताको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब महत्त्वलाई हेर्दाखेरि पारदर्शिताको पूर्व शर्त
लोकतन्त्रलाई सुदृढ तुल्याउने औजार र सुशासनको आधार स्तम्भको रूपमा रहेको सूचनाको हकको औचित्य, आवश्यकता, महत्त्व, उद्देश्य, सान्दर्भिकताहरू निम्नलिखित रूपमा उल्लेख गरिएका छन्, जसमा हाम्रो पहिलो महत्त्व तथा आवश्यकता रहेको छ नागरिकको आफू र आफूसँग सरोकार राख्ने विषयमा जानकारी लिन पाउने नैसर्गिक अधिकार सुनिश्चित गराउन, त्यसैगरी नागरिकको सुसूचित हुन पाउने अधिकारको सम्मान र संरक्षण गर्न, त्यसैगरी मौलिक तथा नागरिक अधिकारका रूपमा सूचनाको हकलाई कार्यान्वयन गर्न, त्यसैगरी सूचना वा ज्ञानमा आधारित समाजको निर्माण गर्न, त्यसैगरी सार्वजनिक महत्त्वका विषयमा नागरिकहरूलाई सुसूचित हुने गरी अवस्था सिर्जना गर्न, त्यसैगरी पारदर्शी तथा जवाबदेही शासनको विकास, अवलम्बन तथा प्रवर्धन गर्न, त्यसैगरी खुल्ला र लोकतान्त्रिक सरकारको अवधारणालाई व्यवहारमा उतार्न, त्यसैगरी सार्वजनिक प्रशासनमा देखिने बल्क पासिङ, रेड ट्यापिजम, लिप सर्भिस, नेपोटिजम, फेभरोटिजम जस्ता समस्याहरूको निराकरण गर्न, त्यसैगरी सार्वजनिक निकायमाथि नागरिकको निगरानी र नियन्त्रण बढाई सरकारलाई जनताप्रति जवाबदेही तथा जनउत्तरदायी बनाउन, त्यसैगरी शासनप्रति नागरिकको अपनत्व अभिवृद्धि गरी शासकीय वैधता कायम गर्न तथा शासन तथा विकास व्यवस्थापनमा जनसहभागिता प्रवर्धन गर्न, त्यसैगरी अर्को महत्त्व रहेको छ सूचनाको माध्यमबाट सरकार र जनताको सुसम्बन्ध विकास गर्न, त्यसैगरी सूचनामा आधारित असल शासन तथा स्वच्छ प्रशासन संयन्त्रको विकास गर्न, त्यसैगरी सार्वजनिक स्रोत तथा राज्य शक्तिमाथिको नियन्त्रण सीमित व्यक्तिमा निहित हुन नदिन, त्यसैगरी हाम्रो अर्को महत्त्व रहेको छ सार्वजनिक निकायका काम कारबाहीमा पारदर्शिता प्रवर्धन गरी सुशासन कायम गर्न आदि हामीहरू सूचनाको हक सम्बन्धी महत्त्वहरू लेख्न सकिन्छ। त्यसैगरी अब सूचनाको हकका सीमाहरूको बारेमा अध्ययन गर्नेछौँ, जस अन्तर्गत हाम्रो पहिलो सीमा रहेको छ नेपालको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति तथा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने विषयहरू, त्यसैगरी अपराधको अनुसन्धान, तहकीकात तथा अभियोजनमा प्रत्यक्ष असर पर्ने विषयहरू, त्यसैगरी आर्थिक, व्यापारिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण वा बैंकिङ वा व्यापारिक गोपनीयतामा गम्भीर आघात पार्ने विषयहरू, त्यसैगरी विभिन्न जाति वा सम्प्रदाय बीचको सम्बन्धमा प्रत्यक्ष खलल पार्ने विषयहरू, त्यसैगरी व्यक्तिगत गोपनीयता र व्यक्तिको जीव, ज्यान, सम्पत्ति, स्वास्थ्य वा सुरक्षामा खतरा पार्ने विषयहरू, त्यसैगरी सार्वजनिक नैतिकताको प्रतिकूल हुने विषयहरू, त्यसैगरी सरकारका परिपक्व भइ नसकेका निर्णयहरू, त्यसैगरी वैज्ञानिक खोज अनुसन्धान भइरहेका विषयहरू सूचनाको हक सम्बन्धी सीमाको रूपमा रहेका हुन्छन्। त्यसैगरी हाम्रो नेपालमा सूचनाको हक कार्यान्वयनको सम्भावना सबल पक्षहरू के छन् भनेर हेरौँ है त। सम्भावना तथा सबल पक्षहरूलाई हेर्दाखेरि सूचनाको हकलाई नेपालको संविधानमा मौलिक हकको रूपमा व्यवस्था गरिएको पाइन्छ। त्यसैगरी संविधानमा नै सूचनाको हकलाई संवैधानिक उपचारको समेत सुनिश्चित गरिएको पाइन्छ। त्यसैगरी सार्वजनिक निकायले आफूले सम्पादन गरेको काम कारबाहीहरू सूचनाको हकका लागि प्रकाशन र सार्वजनिकीकरण हुनुपर्ने कानुनी व्यवस्था गरिएको छ। त्यसैगरी सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 मार्फत कानुनी आधार तय गरिएको पाइन्छ। त्यसैगरी सूचनाको हकप्रति सार्वजनिक निकायहरू उत्तरदायी हुनुपर्ने कानुनी व्यवस्था गरिएको छ।
त्यसै गरी शिक्षा तथा चेतनाको स्तरको अभिवृद्धिसँगै नागरिकहरू सूचनाको हक प्रति सचेत र जागरुक हुँदै गएको पाइन्छ। त्यसै गरी सार्वजनिक निकायहरूमा प्रवक्ता, सहप्रवक्ता, सूचना अधिकारी, सहायक सूचना अधिकारी लगायतको व्यवस्था गरिएको पाइन्छ। त्यसै गरी सुशासनको आत्मसात सँगसँगै पारदर्शिता प्रवर्धनलाई प्राथमिकता दिएको पाइन्छ। त्यसै गरी नागरिकको सूचनाको हकको संरक्षण र सम्वर्धन गर्ने तथा सूचनाको हकको प्रचलन गराउने उद्देश्यका साथ राष्ट्रिय सूचना आयोगको व्यवस्था गरिएको पाइन्छ। अब हामीहरू सूचनाको हक सम्बन्धी नेपालमा देखिएका समस्या तथा चुनौतीहरूलाई हेरौँ, जसमा समस्या तथा चुनौतीहरूलाई हेर्दाखेरि मौलिक तथा नागरिकको अधिकारको रूपमा सूचनाको हक अक्षरशः कार्यान्वयन हुन नसकेको अवस्था छ। त्यसै गरी सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 मा भएका प्रावधानहरूको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। त्यसै गरी मौजूदा ऐन कानुनको समय सापेक्ष संशोधन वा परिमार्जन हुन सकेको छैन। त्यसै गरी सूचनाको हक कार्यान्वयनका लागि वस्तुनिष्ठ निर्देशिका अभाव हुनु, त्यसै गरी गोप्यतामा रमाउने कार्यशैलीलाई निरुत्साहन गर्न नसक्नु, त्यसै गरी सूचनाको हक कार्यान्वयनमा सरकारी तथा सार्वजनिक निकायलाई जिम्मेवार एवं जवाबदेही बनाउन नसक्नु, त्यसै गरी सार्वजनिक पदाधिकारीहरूलाई आफ्नो कामप्रति जिम्मेवार, जवाबदेही र पारदर्शी बनाउन नसक्नु, त्यसै गरी जिम्मेवार निकायहरू बीच समन्वय र सहकार्यको अभाव हुनु, त्यसै गरी निष्पक्ष र खोजमूलक पत्रकारिता, तटस्थ, जिम्मेवार र क्रियाशील नागरिक समाजको अभाव हुनु, त्यसै गरी सूचनाको हकको महत्त्व, यसको प्राप्तिको प्रक्रिया सम्बन्धमा शिक्षा तथा चेतनाको अभाव हुनु, त्यसै गरी सूचनाको सङ्कलन, प्रशोधन, वर्गीकरण तथा प्रकाशनलाई अद्यावधिक बनाउन नसक्नु, त्यसै गरी सूचनाको हक कार्यान्वयनको लागि आर्थिक, प्राविधिक तथा मानवीय स्रोत साधनको अभाव हुनु, अर्थात् संस्थागत क्षमता कमजोर हुनु, त्यसै गरी दण्ड, सजाय र पुरस्कार प्रणाली प्रभावकारी नहुँदा राम्रो काम गर्ने र नराम्रो काम गर्नेलाई एउटै दृष्टिले हेरिनु, जसमा सार्वजनिक महत्त्वका सूचनामाथि आम नागरिकको पहुँच सुनिश्चित गर्न नसक्नु, त्यसै गरी सूचना प्रयोग गर्ने आवश्यक वातावरण र संस्कृतिको अभाव हुनु, त्यसै गरी कुन सूचना प्रभाव गर्नुपर्ने र कुन सूचना गोप्य राख्नुपर्ने सम्बन्धमा सूचना प्रदायक नै स्पष्ट नहुँदा गोप्य राख्नुपर्ने सूचना सार्वजनिक र सार्वजनिक हुनुपर्ने सूचना गोप्य नै रहने अवस्था देखिनु, त्यसै गरी विद्युतीय शासनको अवलम्बन र आधुनिक सूचना प्रविधिको प्रयोग गरी सूचनाको प्रभावकारी व्यवस्थापन गर्न नसक्दा सूचना प्राप्तिको समय लामो, खर्चिलो र झन्झटिलो हुनु, त्यसै गरी राजनीतिक तथा प्रशासनिक प्रतिबद्धताको कमजोर कार्यान्वयन हुनु आदिलाई हामीहरू समस्याको रूपमा लिन सकिन्छ। त्यसै गरी अब हामीहरू सूचनाको हकलाई प्रवर्धन गर्ने वा प्रभावकारी बनाउने उपायहरूलाई हेरौँ, जसमा डिमान्ड साइडलाई हेर्दाखेरि इम्पावरिङ पिपुल बनाउन सकिन्छ, जसमा नागरिकहरूलाई सूचनाको हकबारे सचेत गराउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरी नागरिकहरूलाई इम्पावर गर्नुपर्ने आवश्यक देखिन्छ। दोस्रोमा रहेको छ सप्लाइड साइडमा हेर्दाखेरि स्ट्रेन्थिङ इन्स्टिट्युसन्स, जसमा सार्वजनिक निकायले आफ्नो नीति, योजना, कार्यक्रम, कार्यविधि र समग्र गतिविधिलाई अद्यावधिक गरी प्रकाशन र प्रकाशन गरी संस्थाहरूको स्ट्रेन्थलाई बढाउनु पर्दछ। त्यसै गरी आइसिटी को प्रमोट गर्नु पर्दछ, जसमा वेबसाइट, नोटिस बोर्ड, एप्सहरू नियमित रूपमा अपडेट गर्नु पर्दछ। त्यसै गरी इन्फर्मेसन कल्चरलाई डेभलप गर्नु पर्दछ, जसमा सूचना माग्ने र दिने कार्यलाई सांस्कृतिकै रूपमा विकास गर्नुपर्ने आवश्यक देखिन्छ। त्यसै गरी
अनरिङ सेक्रेसी एन्ड प्राइभेसीलाई हेर्नु पर्दछ, जसमा संविधान एन्ड कानुन बमोजिम गोपनीयताको हक समेतको सम्मान र संरक्षण गर्नुपर्ने अवस्था देखिन्छ। त्यसैगरी सूचनाको हक कार्यान्वयनको विषयलाई दण्ड, सजाय र प्रोत्साहन प्रणालीसँग आबद्ध गर्नुपर्ने अवस्था देखिन्छ। त्यसैगरी हामीहरू अन्य उपायहरूलाई अघिकै समस्यादेखि नै मिलाएर लेख्न सकिन्छ। अब हामीहरू पारदर्शितालाई हेरौँ। पारदर्शिताको परिचयलाई हेर्दाखेरि सार्वजनिक निकाय तथा यसमा कार्यरत पदाधिकारीहरूद्वारा सम्पादन गरिएका नीति, निर्णय, आदेश तथा सूचनाको आम नागरिक समक्ष खुल्ला रूपमा प्रवाह हुने तथा प्राप्त हुने अवस्था सिर्जना गर्नुलाई पारदर्शिता भनिन्छ, जुन चाहिँ हाम्रो पारदर्शिता सुशासनको आधार स्तम्भको रूपमा रहेको हुन्छ, जसमा इनपुट, प्रोसेस, आउटपुट र प्राप्त प्रतिफलको वितरणसम्मको प्रक्रियामा नागरिकको खुल्ला पहुँचको सुनिश्चितताको प्रतिभूति हुनु नै पारदर्शिता हो। जसमा हामीहरू ट्रान्सपेरेन्सी इन्टरनेसनलको आधारमा पारदर्शितालाई हेर्दाखेरि Transparency is a characteristics of government, companies, organizations and individuals that are open in the clear disclosure of information, values, plans, process and actions भनेर लेखिएको पाइन्छ। जसमा अब पारदर्शिताको महत्त्व, आवश्यकता, औचित्य र सान्दर्भिकतालाई हेर्दाखेरि नागरिकका लोकतान्त्रिक अधिकार प्राप्ति सुरक्षित गर्न, त्यसैगरी सार्वजनिक निकायप्रतिको जनविश्वास अभिवृद्धि गराउन, त्यसैगरी सार्वजनिक उत्तरदायित्व अभिवृद्धि गराउन, त्यसैगरी समावेशी र जनमुखी शासनको विकास गर्न, प्रभावकारी सार्वजनिक सेवा प्रवाह हासिल गर्न, त्यसैगरी सार्वजनिक क्रियाकलापहरूको सार्वजनिकीकरण गर्न, त्यसैगरी सामाजिक न्याय र समानतालाई बलियो बनाउन, त्यसैगरी शासन पद्धति प्रति नागरिकको चासो अभिवृद्धि गराउन, त्यसैगरी सार्वजनिक सेवा प्रवाहमा सरलता, सहजता र प्रभावकारिता बढाउन, त्यसैगरी नागरिकको सुसूचित हुन पाउने अधिकारलाई मूर्त प्रदान गर्न, त्यसैगरी विकास तथा शासकीय गतिविधिहरूमा जनसहभागिता अभिवृद्धि गराउन र शासनमा स्वच्छता र निष्पक्षता ल्याउन पारदर्शिताले महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैगरी गोप्यतामा रमाउने संस्कृतिको अन्त्य गराउँछ, त्यसैगरी शासकीय स्वच्छता र निष्पक्षताको विकास पारदर्शिताले गर्दछ। त्यसैगरी समग्रमा अनियमितता र भ्रष्टाचारलाई निरुत्साहन गरी सुशासनको प्रवर्धन गर्न पारदर्शिताको आवश्यकता पर्दछ। अब हामीहरू सूचनाको हकले पारदर्शितामा पुर्याउने सहयोगको बारेमा हेरौँ है त। यसलाई हेर्दाखेरि सूचनाको हकले प्रत्येक सार्वजनिक निकायका नीति, योजना, कार्यविधि, कार्यक्रम, सेवा प्रदानका शर्त, विकास गतिविधि खुल्ला हुनु पर्दछ भन्ने मान्यतामा आधारित रहेको हुन्छ, जसलाई बुँदागत रूपमा हेर्दाखेरि प्रत्येक सार्वजनिक निकायले आफ्ना गतिविधिहरू सार्वजनिक गर्न सूचनाको हकले दबाव सिर्जना गर्दछ। त्यसैगरी सार्वजनिक सरकारका विषयसँग सम्बन्धित कुराहरूको अभिलेखीकरण गर्न सूचनाको हकले कर लगाउँछ। त्यसैगरी सार्वजनिक अधिकारीहरूलाई उनीहरूको कामसँग सम्बन्धित विषयमा खुल्ला हुन र जवाफ दिन कर लगाउँछ। त्यसैगरी कानुन बमोजिम गोप्य राख्ने पर्ने विषय बाहेक अन्य कुराहरू गोप्य राख्न नपाइने व्यवस्था सूचनाको हकले गरेको छ, जुन चाहिँ गोप्य राख्नै पर्ने कुराहरूलाई निश्चित समयपछि खुल्ला हुन पनि सक्दछ। त्यसैगरी पारदर्शी कार्यप्रणाली अवलम्बन गर्न, संस्थागत क्षमता विकास गर्न सूचनाको हकले प्रोत्साहन गरेको छ, जसमा सार्वजनिक निकायले आफ्ना वेबसाइटहरूलाई अपडेट गर्नु पर्दछ, सूचना बोर्डहरू अपडेट गर्नु पर्दछ, त्यसैगरी सूचना अधिकारीको व्यवस्था हुनु पर्दछ, पब्लिक फोरम र मिडिया मार्फत सार्वजनिक निकायका गतिविधिहरू पब्लिक गर्न प्रोत्साहन सूचनाको हकले पारदर्शितामा सहयोग पुर्याउँदछ। हस्त नमस्ते, आजलाई यति नै। यस्तै नयाँ लोकसेवासँग सम्बन्धित अपडेटहरू हुनको लागि हाम्रो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला है त।